नै जे जे चिज चाहिएको छ, चाहिएको चिजहरू हजुरहरूले फटाफट सोधेर अनि मैले जे भनिरहेको छु त्यो कुरालाई बुझ्ने के, फटाफट बुझेर मात्रै अगाडि बढ्ने है। आजको विषयमा हामीले के हेर्दैछौँ भने, अब नवराजीले उठान गर्नुभएको विषय गोचर है, दशामा कसरी चाहिँ त्यसले फल दिन्छ भन्ने कुरा। जस्तै हामीले यो कुण्डली हेऱ्यौँ, कुण्डली हेरिसकेपछि पहिला सुरुमा हामीले यो कुण्डलीमा के हेर्नु पर्यो भने, अब हामीले कुण्डली हेर्न सुरु गर्दाखेरि अब हामीले दिन प्रतिदिन पढेका कुराहरू कुण्डली हेर्दै गर्दाखेरि ध्यान दिनु पर्यो। पहिला सुरुमा साके भनेर लेख्या हुन्छ, त्योभन्दा पछाडि वीर विक्रमादित्य सम्वत अथवा विक्रम सम्वत भनेर लेख्या हुन्छ यो हेर्ने। त्यसपछि अब यो अथ सौर मानेन भन्ने यहाँ महिना हुन्छ, यहाँ गते हुन्छ। त्यसपछि दिन गते भने हुन्छ, अनि सूर्य संक्रमण यति गते भनेर भने पनि हुन्छ। त्यहाँ समय लेख्या हुन्छ, यो कुण्डली केही गरी कोही व्यक्तिको कुण्डली छ भने हामीले यो जन्म समयलाई मोबाइलमा अथवा ल्यापटपमा आधिकारिक कुनै पनि सफ्टवेयरमा हालेर हामीले हेर्न सक्छौँ। त्यस्तै गरी तल आयो यहाँ यी मघा नक्षत्रको तेस्रो चरण मुबारे नाम है, मुबारे नाम आएपछि यसको राशि के भयो, अब यहाँ माथि पनि लेख्या हुन्छ राशि गते चन्द्रमसी भनेर लेख्या हुन्छ, सिंह राशि गते चन्द्रमसी भनेर, अथवा कुण्डलीमा तल पाँच अङ्कमा चन्द्रमा हुन्छ है। यति हेरिसकेपछि हामीले अब यो मान्छेको जन्म समय यति हो, यो मान्छे यति जन्म साल यति महिना यति गतेमा जन्मेको हो भनेपछि अहिलेको अवस्थामा यसको दशा कति वर्ष भयो, यो कति वर्ष कति महिना कति दिन, त्यो चिजलाई पनि निकाल्न सक्छौँ। त्यसपछि त्यति हेरिसकेपछि हामी कुण्डलीको कहाँ जान्छौँ भने यो ठाउँमा, यो ठाउँ भनेको यतर कालाजा ग्रहणाम स्पष्टा भनेर यहाँ माथि लेखेको छ, यो समयको ग्रह स्पष्ट। यो समयको ग्रह स्पष्टमा राशि अंश कला विकला पुरा हेर्छौँ, त्यो मध्ये पनि अझै विशेष गरी हामीले हेर्छौँ यो अंश कति कति छ, कुन ग्रह कति छ, अनि कुन राशिमा छ, त्यो अनुसारले यो अब बालक छ कि कुमार छ कि युवा छ कि वृद्ध मृत के छ, त्यो अवस्थालाई हेर्छौँ है। हामीले यो नयाँ सफ्टवेयर जुन अस्ति मैले हजुरहरूलाई इन्स्टल गराएको थिएँ, त्यो सफ्टवेयरमा चाहिँ यो त्यो युवा अवस्था वृद्ध अवस्था बालक अवस्था भनेर पनि देखाउँछ है। त्यसपछि अब यो नक्षत्र र नक्षत्रको स्वामी, यो नक्षत्र यसको विषयमा हामीले कसरी निकाल्ने भन्ने त हेऱ्यौँ, तर हामीले योबाट फल पर्नको लागि अलिकति, जस्तै यो सूर्य यो पूर्वाषाढा भन्ने नक्षत्रमा छ भनेपछि पूर्वाषाढा नक्षत्रमा भएको यो सूर्यले अब कस्तो फल दिन्छ हजुरहरूलाई मैले एकैछिन पात्र पनि देखाएँ है। यो पूर्वाषाढा नक्षत्रमा यो कसरी हुन्छ भनेर हेर्दाखेरि ग्रह सञ्चार तालिका भनेर कुन पात्रमा दिएको हुन्छ भनेर मैले हजुरहरूलाई भनेको थिएँ पहिला होइन, त्यो भनेको मध्ये अब हजुरको त्यो चिज चाहिँ हजुरले कसरी हेर्ने भन्दा पात्रमा पनि दिया हुन्छ। हामीले केही गरी हेर्नु परेको खण्डमा पात्रमा पनि हेर्न सक्छौँ, अब केही गरी त्यो पात्रमा नहेरिकन हामीले सिधै कुण्डली हेर्नु पऱ्यो भने त्यो कुण्डलीमा पनि हेर्न सक्छौँ है। कुण्डलीमा पनि हेर्दाखेरि हजुरहरूलाई मैले एउटा यही सालको पञ्चाङ्ग सेयर गरेर त्यो चिज देखाउँछु फेरि एकचोटि, यो चिज अनिवार्य रूपमा हजुरहरूले जानेकै हुनुपर्छ है, अनि मात्रै कुण्डली हामीले हेर्न सक्छौँ। जस्तै पात्रो छ, यो पात्रो हजुरहरूको स्क्रिनमा आयो, यो पात्रमा के छ भने, जस्तै यो पात्रको हामीले अहिलेको हेरौँ है त, अब यहाँदेखि चैत वैशाख यो भदौ भदौ भनेपछि ठ्याक्कै हजुरको यो आयो हो, यहाँ यो ठाउँमा आयो। यो ठाउँमा आइसकेपछि अब हजुरहरूले यसलाई कसरी प्रयोग गर्ने त हेर्ने भन्दा, यो पञ्चाङ्गको यतातिर साइडमा छेउतिर साइडमा छ यहाँ ग्रह सञ्चार भनेर दिया छ है। यो ग्रह सञ्चारबाट चाहिँ हामीले त्यो चिज हेर्न सक्छौँ जुन चिज अघि मैले भने, त्यो चिज चाहिँ हामीले यहाँदेखि हेर्न सक्छौँ। हेरिसकेपछि केही गरी त्यो अहिलेको तत्कालीन अवस्थाको कुण्डलीमा हेर्नु पर्यो भने चाहिँ त्यो, तर हाम्रो कुण्डलीमा हेर्नु पर्यो भने यही जुन यहाँ देखाएको छ यही हुन्छ। अनि यसको वक्र मार्ग हेर्छौँ, हामीले वक्र मार्गको विषयमा त कुन भयो भने कस्तो हुन्छ भनेर वक्र मार्गको विषयमा हामीले पढिसक्यौँ होइन, पढिसकेको विषयवस्तु हो। ग्रह मार्ग भयो भने कुन के हुन्छ, कस्तो फल दिन्छ, वक्र भयो भने कस्तो दिन्छ, उदय भयो भने कस्तो फल दिन्छ, अनि अस्त भएको ग्रहले के काम गर्छ, कस्तो फल दिन्छ, यो कुराहरू हामीले हेरिसकेको कुरा हो है। अनि यति हेरिसकेपछि हामीले यो व्यक्तिको लग्न र नवांश कुण्डलीलाई हेर्नु पर्यो। लग्न र नवांश कुण्डलीलाई हेर्दाखेरि लग्नमा, जस्तै लग्नमा सूर्य छ, यो सूर्य कस्तो स्थितिमा छ त्यो हेर्ने, त्यसपछि नवांशमा यो सूर्य कस्तो स्थितिमा छ त्यो हेर्ने। जस्तै लग्नमा चाहिँ धनु राशिको सूर्य भयो, त्यो सूर्यले के गर्यो, धनुराशिको मालिक बृहस्पतिलाई मित्र देख्यो हो। त्यसै गरी नवांश कुण्डलीमा यो सूर्य कहाँ छ, मङ्गलको घरमा छ, मङ्गलको घरमा भएको सूर्यले के गर्यो, के हो यो पनि मित्रगिरी हो। त्यस्तै गरी अब चन्द्रमा यहाँ हेर्नु, चन्द्रमा कहाँ छ, सिंह राशिमा छ,
यो सिंह राशिको चन्द्रमा मित्र गृह भयो, यतातिर अर्कोतिर मिथुन राशिको छ राहुसँग छतन। यस्तै गरी हामीले सबै ग्रहलाई सूर्यदेखि राहु केतुसम्म सबै ग्रहलाई हामीले यहाँ हेर्छ है। हेरिसकेपछि तेस्रो नम्बरमा बल्ल अघि हाम्रो नवराजीले सोध्नु भएको प्रश्नको उत्तर आउँदैछ है। यो प्रश्नको उत्तरमा अब हजुरहरूले यहाँ साइडमा कुण्डली पनि देखिराख्नु भएको छ, यो कुण्डलीमा राम्रो भएको ग्रह नमाउँछ कुण्डलीमा कुन कुन स्थितिमा छ त्यो हजुरको दिमागले टिपिसक्यो, नोट गरिसक्यो है। नोट गरेपछि अब हजुरहरूले कसको बाटो हल्लाइरहेको छ, फिल्म हेरिराख्नु भएको छ कि हो, नोट गर्दैन है। अनि त्यसपछि अब यहाँ अहिलेको अवस्थामा यो व्यक्तिको दशा कुन चलिरहेछ, महादशा शुक्रको महादशा चलिरहेछ है। शुक्रको महादशामा अहिलेको अवस्थामा यो मान्छेलाई के चल्यो, यो 78 को 12 महिना 7 गते भनेको अब यो चैतको 7 गतेदेखि 80 सालको मङ्सिर 7 गतेसम्म यो मान्छेको चन्द्रमाको दशा चलिरहेछ। भनेपछि यो कुनको अन्तरमा हो, शुक्रको अन्तरमा चन्द्रमा। भनेपछि शुक्र कुण्डलीमा कुन ठाउँमा छ, शुक्रको महादशामा। अनि चन्द्रमाको अन्तरदशा भनेपछि शुक्रदेखि कति ठाउँमा छ, शुक्र 1 भयो यो 2 भयो यो 3 भयो यो 4 यो 5 यो 6 यो 7 यो 8 आफूदेखि 8 ठाउँमा भएको ग्रहको अन्तरदशा अहिले चलिरहेछ। भनेपछि अब यो आफूदेखि 8 ठाउँमा यसले के गर्छ, 8 ठाउँमा भएको ग्रहले त्यो ग्रह जस्तै लग्नदेखि 8 ठाउँबाट व्यक्तिको रोग हेरिन्छ। भनेपछि यो ग्रह जुन ठाउँमा छ त्योदेखि 8 ठाउँ स्थानबाट भनेको यो जस्तै अष्टम स्थानको बारेमा हामीले आज पढ्दैछौँ है। आजको विषयवस्तुमा यो सप्तम र अष्टमको विषयवस्तुहरू आउँछ। अब यो अष्टमबाट जे जे चिज हेरिन्छ त्यो त्यो फल मान्छेले अहिले पनि प्राप्त गर्छ कि, किनभने शुक्र महादशामा चलिरहेको अन्तरदशा त्यो महादशादेखि त्यो अन्तरदशाको मालिक अष्टम स्थानमा छ है। यस्तै गरी हेर्ने जुन ठाउँमा केही गरी नराम्रो ग्रह छ र पनि केही गरी राम्रो ठाउँमा राम्रो भावमा परेको छ भने, जस्तै यो शुक्रदेखि शुक्र भएको ठाउँदेखि 6, 8, 12 जुन जुन ग्रहहरू छ त्यो त्यो ग्रहले यो मान्छेलाई यो समयमा चाहिँ तनाव दिन्छ। जस्तै शुक्रदेखि 6 ठाउँ भनेको शुक्र 1, 2, 3, 4, 5, 6 यो सप्तम स्थानमा भएको ग्रहले यो शुक्रको महादशामा अलिकति तनाव दिन्छ। तर यहाँ कुनै पनि ग्रह छैन, यहाँ 7 भयो यहाँ 8 भयो चन्द्रमा पऱ्यो, अहिले यो मान्छेलाई यही चन्द्रमाको अन्तरदशा चलिरहेछ है। त्यसपछि अब यो चन्द्र योदेखि पछि कुन आउँछ, मङ्गल आउँछ। यो मङ्गल योदेखि कुन ठाउँमा छ भनेपछि शुक्रदेखि 2रो स्थानमा छ। शुक्रदेखि 2रो स्थानमा भएपछि अब यो मङ्गलले के गर्यो, 2रो भाव भनेको धन हो, 2रो भाव भनेको मुख हो होइन, 2रो भाव भनेको अब शुक्र र मङ्गल कनेक्ट भयो, फेरि एउटा रज र वीर्य भनेर हामीले भन्छौँ नि, केटाकेटी धेरै केटी पत्याउने योगमा धेरै केटीसँग सम्बन्ध गाँच्ने योगमा चाहिँ शुक्र र मङ्गलको योग आउँछ। शुक्रको महादशामा मङ्गलको अन्तरदशा, मङ्गलको महादशामा शुक्रको अन्तरदशा भयो भने चाहिँ यस्ता मान्छे अलिकति अलि जे होस् शारीरिक रूपमा इच्छा आकाङ्क्षा धेरै राख्ने खालका हुन्छन् है। यो तरिकाले हामीले कुण्डलीमा भएको महादशाको अन्तरदशा र यसरी हेऱ्यौँ भने ठ्याक्कै कुण्डलीमा ठ्याक्क कस्तो छ के छ त्यो अवस्था कुन ग्रहदेखि कुन ठाउँमा छ, जस्तै शनि छ राहु छ केतु छ भने पनि त्यो चाहिँ राम्रो अवस्थामा हुनसक्छ क्या। कुनै ठाउँदेखि 11 स्थानमा भएको ग्रहले जस्तै यो शुक्रको महादशामा शनिको अन्तरदशा चाहिँ राम्रो हुने भयो, किनभने यो शनिको अन्तरदशा भनेको यो मान्छेलाई यो समयमा चल्छ। यो शुक्रदेखि आय स्थानमा छ ठ्याक्कै, यो भनेको शुक्रदेखि 1 स्टेप पछाडि व्यय स्थान, त्योदेखि उतातिरको यो शनि भएको 8 अङ्कको यो चाहिँ के हो, आय स्थान हो। अब यो शुक्रदेखि आय स्थानमा यो छ भनेपछि अब यो नराम्रो भएको शनिले आय आम्दानीमा प्रब्लमहरू तनावहरू टेन्सनहरू यसले दिन सक्छ है। तर त्यो आय आम्दानी चाहिँ यो व्यक्तिले फेरि केबाट गर्छ भन्दा, यो शनि आय स्थानमा भएको हुनाले शुक्रको महादशा शुक्रसँग मिल्दोजुल्दो चिज र शनिसँग मिल्दोजुल्दो चिजको यसले आय आम्दानी गर्ने भयो कमन चिज। अब हामीले ग्रहको बारेमा चाहिँ पढ्छौँ फेरि है, अब अहिलेसम्म हामीले ग्रहको बारेमा सामान्य मोटामोटी धेरै विषयवस्तुहरू त हेरिसक्यौँ, त्यो हेरिसकेका विषयवस्तुहरूलाई हामीले फेरि के गर्छौँ, छुट्टा छुट्टै ग्रहका फरक फरक विशेषताहरू पढ्छौँ। त्यो विशेषताहरू पढ्दाखेरि अब यो 11 भावको बारेमा पनि हामीले पढ्नै बाँकी छ, विस्तृत रूपमा हामीले सामान्य रूपमा मात्रै प्रारम्भिक कुराहरू मात्रै पढेछौँ है। त्यसपछि अब यो शनिको बारेमा पनि पढ्नै बाँकी छ है। त्यसपछि यो जस्तै यो मङ्गलको घरमा छ, मङ्गलको चिजहरू पनि पढ्नै बाँकी छ। भनेपछि जब हामीले यो पढिसक्छौँ, पढिसकेपछि यो चिजलाई हामीले के गरी प्रयोग गर्ने, कुण्डलीमा ठ्याक्क महादशाको देखि अन्तरदशा कति ठान कति स्थानमा छ त्यो अनुसारले त्यो मान्छेलाई फल त्यो अनुसारले पनि भन्नुपर्छ
नहीं त्यही भएर गोचर हेर्दै गर्दाखेरि यो चिजलाई एकदमै राम्रोसँग ध्यान दिनु। अनि के गरी गोचर भनेको अहिलेको अवस्थाको है, अब यो त भयो कुण्डली है, यो कुण्डली भइसकेपछि अब हजुरहरूले के गरी गोचर हेर्नु परेको खण्डमा जस्तै कुण्डलीको ल यो भागमा जानु है, यहाँ गइसकेपछि अब यो त मैले यो चलाइरहेको कुण्डली दर्शन भन्ने सफ्टवेयर अनुसार हो, हजुरको सफ्टवेयरमा के गरी अरू तरिकाले देखाउँछ भने त्यसरी हेर्न सक्नुहुन्छ है। अहिलेको कुण्डली भनेपछि यो गोचर कुण्डली हो है, यहाँ माथि मैले अहिलेको कुण्डली भन्ने ठाउँमा क्लिक गरेँ है, यो ठाउँमा क्लिक गरिसकेपछि हजुरको अहिलेको कुण्डली यहाँ आयो। यो अहिलेको कुण्डली आइसकेपछि ल यो अहिलेको कुण्डली आयो है, अहिलेको कुण्डली आएपछि अब यो चाहिँ अहिलेको गोचर भयो, गोचर अवस्थामा। गोचर अवस्थामा भने त्यो ग्रह कुन ठाउँदेखि कुन ठाउँमा छ, जस्तै राशिफल बनाउनु पर्यो भने हामीले के गर्छौँ भन्दा एउटा राशिफल बनाउने सूत्र है, हजुरहरूको लागि राशिफल बनाउने सूत्र यो नोट गरेर राख्नुभयो भने राशिफल कसरी बन्दो रहेछ अनि के कुरा समेटिएको हुँदो रहेछ भन्ने कुरा त हामीले पढ्न बाँकी छ। जति धेरै कुरा ग्रहको बारेमा, भावको बारेमा, राशिको बारेमा पढ्यौँ हामीले त्यति धेरै कुराहरूले जोड्न सक्छौँ। तर मेन सूत्र चाहिँ के हो भन्दा जस्तै मेष राशि भएको मान्छेलाई त यो मेष लग्नकै कुण्डली भन्यो, हजुरले खालि एउटा सिक्नको लागि राशिफलको लागि हजुरले के गरी तयारी गर्नु छ भनेपछि 12 कुण्डली बनाउनु, एउटामा मेष 1 सुरु गर्नु, अर्कोमा 2 सुरु गर्नु, अर्कोमा 3 सुरु गर्नु, अनि यो गोचरमा भएका यो 1 राहु छ भनेपछि त्यो 1 राहुलाई लगाएर राख्नु त्यो कुण्डलीमा जुन ठाउँमा छ त्यही ठाउँमा। अनि यस्तै गरी यो गोचरको अवस्थालाई लगाएर राख्दाखेरि मेष राशि भएको मान्छेको लागि यो कुण्डली भयो है, यो कुण्डली मेष राशि भएको व्यक्तिको भयो भनेपछि अब यसको गो हामीले तत्कालीन अब दैनिक रूपमा राशिफल हेर्नु पर्यो भने राशिफल कसरी हेर्छौँ, चन्द्रमाको आधारमा हेर्छौँ। अब चन्द्रमा अष्टम स्थानमा छ भनेपछि अष्टम स्थान के हो, अष्टम स्थान कस्तो कस्तो चिज हो, त्यो भावसँग यो व्यक्ति आजको दिनमा कनेक्टेड छ अथवा त्यस्ताको सामिप्यतामा छ, त्यसले त्यस्ता चिजहरू प्रयोग गर्छ, त्यस्ता चिजहरू खान्छ, त्यस्तो चिजहरूमा फस्छ, त्यस्तो चिजहरूबाट टोलपटक लाग्छ है। अब अष्टम स्थानको बारेमा आज पढ्छौँ। केही गरी अब यो चन्द्रमा केही गरी यो चन्द्रमा यो 4 हुन्थ्यो भनेपछि यो 4 सम्बन्धित कुरा हुन्थ्यो कि चन्द्रमा र त्यो चन्द्रमा मन होइन, त्यो दैनिक रूपमा हामीले गर्ने चाहिँ मनमा लागेको कुराहरू गर्ने अथवा मान्छेले मनको आधारमा चल्ने भएको हुनाले चन्द्रमालाई दैनिक रूपमा क्षण क्षणको अवस्था थाहा पाउनको लागि मन मान्छेको क्षण क्षणमा परिवर्तन हुने भएको हुनाले ग्रहहरूमा सबैभन्दा छिटो परिवर्तन हुने ग्रह चन्द्रमा हो, किनभने त्यो मनको मालिक हो। हजुर दिपेन्द्रजी के भन्दै हुनुहुन्छ? लौ त बोलेको यता नसुनौँ है त, हजुर घरमा झगडा भइदियो भने त तनाव हुन्छ त फेरि, हामी सबैले सुन्छौँ है। त्यही भएर यो कुरालाई चाहिँ हामीले राशिफल लेख्दाखेरि यो कुरालाई ध्यान दियौँ भने त्यसपछि हामीले राशिफल चाहिँ कसरी तयार भयो भन्ने कुरा हेर्न सक्छौँ। ल अब आजको राशिफलको बारेमा हेरौँ। अब यो त मेष राशि हुने व्यक्तिहरूको लागि यो अष्टम स्थान, जस्तै अष्टम स्थान भनेको मृत्यु स्थान, अष्टम स्थानमा चन्द्रमा जाँदाखेरि चिसोको समस्या हुनसक्छ होइन, अष्टम स्थान भनेको एउटा गुप्त स्थान हो, त्यस्ता व्यक्तिले गुप्त गाडेका धन सम्पत्तिहरू प्राप्त गर्न सक्छ होइन, अष्टम स्थान दुःख कष्टको भाव हो, त्यो दुःख कष्टहरू प्राप्त गर्न सक्छ। चन्द्रमा अष्टममा जाँदाखेरि त्यो व्यक्ति अलिकति बिरामी हुन्छ, रुगा लाग्छ, खोकी लाग्छ, स्याक स्याक गर्छ। अब हामी मध्ये मेष राशि भएको कोही मान्छे छौँ भने भनौँ त को छौँ? मेष राशि म गुरु। अनि रुगा लायो अहिले? ठ्याक्कै लागेछ गुरु, लागेछ चन्द्रमा अष्टममा गएपछि चाहिँ मान्छे रोगी भयो कि। हजुरको जति बेला वृश्चिक राशिमा चन्द्रमा हुन्छ त्यति बेला हजुरको अष्टममा चन्द्रमा पर्छ, अष्टममा चन्द्रमा पर्दाखेरि हजुरलाई तनाव टेन्सनहरू अनि मानसिक तनाव टेन्सनदेखि लिएर शारीरिक रूपमा यो चन्द्रमाले चिसोको प्रतिनिधित्व गर्ने भएको हुनाले चिसोवाला ग्रह कुन हो त? चन्द्रमा। चन्द्रमा हजुरको चिसोको प्रतिनिधित्व गर्ने ग्रह नै हजुरको ठ्याक्कै रोगको ठाउँमा, दुःख कष्टको ठाउँमा गएर बसेको छ भनेपछि त्यसले अब त्यो चन्द्रमाले त्यो दिने भयो। अब वृष राशिको यो यो चन्द्रमा यो वृश्चिक राशिमा हुने बेलासम्मलाई चन्द्रमा वृश्चिक राशिमा अब यो राशि अनुसार दिएको जुन समस्या पर्छ नि त्यो समस्या चाहिँ 1 हुनसक्छ है। ए ए यो के उत्तरायण दक्षिणायणले पनि होइन, यो के अनुसारले हुने गुरु? अहिले हामीले जुन चर्चा गर्दैछौँ यो त हामीले पञ्चाङ्गको आधारमा गर्दैछौँ,
पञ्चाङ्ग को आधारमा ल पञ्चाङ्ग हेरौँ न त यही चीज हामीले पञ्चाङ्गबाट हेरौँ पञ्चाङ्ग हेर्नुभयो पञ्चाङ्ग हजुरहरूले स्क्रिनमा देख्नुभयो होइन पञ्चाङ्ग आयो नि स्क्रिनमा पञ्चाङ्ग आएपछि यो पञ्चाङ्गमा हजुरले अब यहाँ गोचर हेर्नु पर्यो गोचर हेर्दाखेरि गोचरको अवस्थाको कुण्डली भनेको हजुरको कुन हो यहाँको गोचर भनेको यो हप्ता जतिको यो गोचर हो है सामान्य रूपमा हजुरले प्रयोग गर्नलाई के गरी विशेष रूपमा प्रयोग गर्नुहुन्छ भने यो पञ्चाङ्गको पछाडि दिएको हुन्छ दैनिक ग्रह स्पष्ट उदयकालीन ग्रह स्पष्ट सारणी भनेर त्यहाँ हजुरले सबै ग्रहहरूको दिन दिनको हेर्न सक्नुहुन्छ होइन जस्तै ग्रहले राशि परिवर्तन गर्छ कि ग्रहले क्षण क्षणमा अथवा कुनै छ ग्रहको ठ्याक्क राशि परिवर्तन हुने बेला आएको छ भनेपछि ग्रहले राशि परिवर्तन गरेको तिन दिनैको डिटेल चाहिँ हामीले त्यहाँ हेर्न सकिन्छ है त्यसपछि अब यहाँ हेर्दाखेरि चाहिँ हामीले कसरी हेर्ने भन्दा हजुरहरूले देख्नु भएको छैन भने जुम गर्नु है अब पात्रमा सानो अक्षर छ फेरि हजुरहरूले ए देखिएन भन्ने समस्या भयो भने चाहिँ त्यसलाई ठ्याक्क जुम गर्नुभयो भने जुम हुन्छ अनि त्यसपछि अब हामी आज कति गते हो 18 गते हो 18 गतेको दिनमा चन्द्रमा कहाँ छ वृश्चिक राशिमा छ चन्द्र राशि घडी पला बजेसम्म भनेर दिएको यो तालिका मध्ये हामी कहाँ छौँ आजको दिनमा वृश्चिक राशिमा चन्द्रमा भएको दिनमा छौँ हामी हो आजको दिनमा चन्द्रमा के छन् वृश्चिक राशिमा छन् भनेपछि वृश्चिक राशिको चन्द्रमा चाहिँ कसरी भयो जस्तै अब हामीले पर्सिको बारेमा 20 गतेको बारेमा राशिफल लेख्नु पर्यो भनेपछि हजुरको भाग्यस्थानमा चन्द्रमा जान्छ हो त्यो ठाउँ भनेको भाग्यस्थान हो धर्मस्थान हो यात्राको स्थान हो त्यति बेला यात्रा हुन्छ धार्मिक मन्दिरहरूमा जान पाइन्छ गुरुहरूलाई भेट्न पाइन्छ है कोही आफ्ना मान्यजनहरूसँग भेट हुन्छ के गरी घर जाने आउने दुई चार महिनामा अथवा महिना दिनमा एकचोटि घर जाने मान्छे छ भनेपछि त्यति बेला पिताको स्थान हो त्यो त्यही भएर पितासँग भेट हुन सक्छ अथवा पिता समान कोही व्यक्तिसँग भेट हुन सक्छ त्यो हजुरको पर्सि 20 गतेको राशिफल हो कि अब यो भोलिको बारेमा चाहिँ यहाँ यति बजेसम्म यस्तो यति बजेपछि यस्तो भन्ने हुन्छ तर भन्नको लागि हामी जस्तै यो दिन के छ 19:53 भनेको साँझको 7:53 यो माथिल्लो राशिमा हुन्छ भनेको वृश्चिक राशिमा चन्द्रमा हुने भएको हुनाले भोलि पनि यही वृश्चिक राशि अनुसारकै कुराहरू हुन्छ है किनभने राति 7 बजेसम्म त व्यक्ति बाहिर अरूसँग भेट्ने तनाव दुःख जति कष्ट बेहोर्ने त त्यही 7 बजेभित्र त हो त्योभन्दा पछि त घर आउँछ तनाव सँगै तनाव छ भन्छ सुत्छ होइन त्यसलाई अरू केही हुन्न नि त हुन्छ होइन अब के अरे अब त्योभन्दा पछि राति बुढीसँग झगडा पर्ने हो भनेपछि अब यो धनुराशिको चन्द्रमा त्यसको लागि खराब रहेछ भने पर्ला नत्र भने त्यो दिनभरि जस्तो भयो त्यस्तै भयो ठ्याक्क खाना खाने बुढीसँग झगडा गर्ने अनि एउटा एकतिर फर्केर सुते मात्रै हो है नत्र भनेपछि अरू कुराहरू यो हामीले हेर्दाखेरि चाहिँ यसरी हेर्नुपर्छ भनेर भने हो क्या है त्यस्तै गरी केही गरी हामी मकर राशिको दिन चन्द्रमा भएको दिनमा हेऱ्यौँ भने पर्सि 22 गतेको दिनमा अब आउने 22 गतेको दिन यो 22 गतेको दिनमा चाहिँ मकर राशिमा चन्द्रमा पुग्छन् भनेको हजुरको कर्मस्थानमा चन्द्रमा पुग्छ हजुरको सहित मेष राशि हुने सबै जातकहरूको कर्मस्थानमा चन्द्रमा पुगेको दिन मान्छेले फ्याट्टै जागिर पाउन सक्छ जस्तै जागिरको लागि इन्टरभ्यू दिँदैछ अथवा केही गर्दैछ भने त्यो अवस्थामा कर्मस्थानमा चन्द्रमा भएको दिन पर्यो भने त्यो मान्छेलाई राम्रो त्यो मान्छेले जागिर पाउने सम्भावना छ है त्यस्तो कर्मस्थानमा चन्द्रमा परेको दिन कर्मको लागि कर्म प्राप्तिको लागि चाहिँ केही चिज गर्नु छ भने यो दिन गर भनेर भन्छ कतै जस्तै अब जागिरको लागि त्यही होला जस्तै अब व्यापारको कुनै एग्रिमेन्टहरू छ भने त्यो पनि राम्रो होला कर्म विशेष राम्रो हुने भयो कर्म कर्म विशेष दशमबाट वृत्ति हेरिन्छ भनेर चाहिँ वृत्ति भनेको जीवनयापन गर्नलाई उसले कमाउने माध्यम दिएछ त्यो हेरिन्छ समग्र रूपमा कर्म भनेकै त्यही हो कर्म भन्ने शब्दको विशेषणात्मक अर्थमा जे हो त्यही नै लाग्छ जे हो त्यही हुने भयो है अब हामी अर्को हेरौँ अब वृष राशि हुनेवालाको अब यो गोचर कसरी बन्द रहेछ भन्ने कुरा त थाहा पायौँ नि गोचरमा यो कुण्डलीमा कसरी ग्रहहरू आउँदो रहेछ भनेर अब वृष राशि हुनेवालाको लागि वृष राशि भएको कोही हुनुहुन्छ भनेपछि अब वृष राशिको आज कस्तो बित्यो भने वृष राशिको सप्तम स्थान भनेको पत्नी स्थानमा चन्द्रमा पर्छ यो चन्द्रमा पत्नी स्थानमा परिसकेपछि यो दिन यो व्यक्तिहरू केसँग नजिकमा हुने भए भन्दा यो पत्नीसँग केटी मान्छेसँग स्त्री मान्छेसँग होइन केटीको माध्यमले कामहरू बन्ने सम्भावना भयो कोही स्त्रीको सहयोगले कामहरू बन्न सक्छ भन्नु पऱ्यो स्त्री छ भने पुरुषको सहयोगले कामहरू बन्न सक्छ भन्नु पऱ्यो गर्लफ्रेन्ड खोजिरहेको
मान्छेले फेसबुकमा चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउँदा पठाउँदा मेसेज गर्दा गर्दा रिप्लाई नआएको मान्छेको यो दिन रिप्लाई आउन सक्ने भयो होइन. यस्ता खालका जो पत्नीसँग सम्बन्धित कुराहरू, स्त्रीसँग सम्बन्धित नजिकमा सामिप्यताका कुराहरू जसलाई गर्नु पर्यो भने त्यस्ता कुराहरूलाई मान्छेलाई यस्तो हुन्छ है भनेर भन्नु पर्यो भने यो सप्तम स्थानमा चन्द्रमा भएको दिन कोही आज कोही यहाँ वृष राशि भएको हुनुहुन्छ भने पक्कै कोही नयाँ केटी मान्छे कोही आफूले कुरा गर्न खोजेको केटी मान्छेसँग कुरा भयो अथवा उसले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरी अथवा उसले म्यासेज रिप्लाई दिए होइन बाटोमा गएको बेला यत्तिकै केही काम नपाएर यत्तिकै बसेको बेला पनि कोही के कोही न कोही केटी मान्छेसँग नजिकमा भइयो ल भन्नु वृष राशि भएको को हुनुहुन्छ कोही हुनुहुन्छ कोही हुनुहुन्न भनेपछि अब मिथुन राशितिर हजुर राशि म छु गुरु म भन्नाले सञ्जयजी हो सञ्जय अनि कोसँग भेट भयो त आज के छ आज घरबाट कतै निस्किएन गुरु कसैसित नि भेट भएन अनि फेसबुक मेसेन्जर फेसबुक मेसेन्जर यताउता त्यतातिर नि आज खसी चलाइएन गुरु पढेर मात्रै बसियो हजुर त्यस्तो उनी भएन नि त आफूले त्यो कर्म नि गरिएन नि त ठिक छ ल यस्तो हुन्छ भनेर चाहिँ भने है यहाँदेखि अब कोही केटीसँग कुरा भएर न यहाँ भन्न नमिल्ने भयो नभन्दा हुन्छ है तर अब कहीँ निक्लिँदै निक्लिएन कहीँ जाँदै गइएन केही गरिएन भनेपछि त अब मैले हिजो भनेको थिएँ नि फेरि त्यो सूत्र लागू हुन्छ क्या जस्तै केही काम गर्दैन घरमै बसिरहेको छ भनेपछि त्यसलाई चाहिँ सरकारी जागिरबाट यस्तो सरकारले सम्मान दिन्छ यो गर्छ ऊ गर्छ भनेर अर्थ छैन भन्ने कुराहरू मैले गरेको थिएँ नि त्यो कुराहरूले यस्तो प्रसङ्गमा चाहिँ जोड्न सकिन्छ तर राशिफल लेख्ने चाहिँ यही हो सूत्र सामान्य रूपमा हामीले राशिफलको हेर्दाखेरि अब हजुरहरूले यो सूत्र सिकिसकेपछि राशिफल हेर्ने त्यो राशिफलमा कस्ता खालका शब्दहरू लेखेको छ के कुरा लेखेको हुँदो रहेछ त्यो राशिफल त जुन ठाउँका जुन देशका जस्ता उमेरका मान्छेले पनि त हेर्न सक्छन् तिनीहरूले हेर्दाखेरि त्यो कतिको मिल्दो रहेछ त्यो पनि अनुभव मान्छेले राशिफल ट्याक्कै मिल्छ भन्ने मान्छे पनि कयौँ हुन्छन् मलाई यी गुरु लेखेको राशिफल मिल्छ भन्छन् कसैले हाम्रो पात्र हो भन्छन् कसैले फेसबुकको पेज भन्छन् कसैले युट्युब भन्छन् होइन कसैले चाहिँ अरू अरू यो पत्रिकाहरूको नाम लिन्छन् कसैले कान्तिपुरमा आएको ठ्याक्कै मिल्छ मलाई भन्छन् होइन यस्तो हुन्छ नि यो चाहिँ फरक फरक व्यक्तिले फरक फरक कुरालाई ध्यान दिएर लेखेको हुन्छ अनि त्योसँग के त्यो व्यक्ति त्यस्तो खालको उमेरको व्यक्तिलाई मध्यनजर गरेर कुनै गुरुले लेख्दो रहेछ भनेपछि लेख्नुहुन्छ भनेपछि त्यो ऊ त्यो गुरुले लेखेको राशिफल त्यो व्यक्तिलाई मिल्छ किनभने त्यो गुरुले त्यो व्यक्तिको अवस्था परिस्थितिसँग मिल्दोजुल्दो मान्छेलाई मध्यनजर गरेर लेख्नु भएको हुन्छ है त्यही भएर राशिफल लेख्दाखेरि हामीले यसरी लेख्न सक्छौँ. अब आज समय पनि धेरै भयो आज हामी दुईवटा विषयवस्तुको बारेमा दुईवटा भावको बारेमा चर्चा गर्छौँ आज अब यो विषयवस्तुलाई यहीँ नै रोकौँ है हजुरहरूले नोट गर्नुभएको छ भनेपछि यो कुरालाई ठ्याक्क नोट गरेको कुराहरूलाई हजुरले चाहिँ हालिदिनु सक्नुहुन्छ ग्रुपमा हालिदिनु भयो भने सबैले फ्याट्टै हेर्न पाइन्छ सिक्न पाइन्छ है त्यो गर्नुभयो भने अब हामी आजको मुख्य विषयवस्तुतर्फ लागौँ 23 जना खै एउटा है एउटा सोध्नु त्यो ऊ त्यो अब जस्तो एउटा सफ्टवेयरबाट चाहिँ अब जस्तो सूर्य सिद्धान्तबाट गर्दो रहेछ अर्कोबाट अर्को सिद्धान्त हुन्छ नि अब जस्तो अब त्यो फल चाहिँ एउटै हुन्छ जस्तो एउटामा चन्द्रमा छ अष्टममा होइन धनवराजी हामी यो विषयमा पछि चर्चा गर्छौँ है अब यो सफ्टवेयरको सिद्धान्तहरूको बारेमा चर्चामा छिर्यौँ भने फेरि हामी यसैतिर रोमल लिन्छौँ त्यही भएर यो विषयवस्तुलाई पछि चर्चा गरौँला आज समय पनि धेरै गइसक्यो है मैले यो विषयवस्तुलाई भ्याउँ 15 मिनटमा भ्याउँ भनेको हामी त यति धेरै समय लाग्यो त्यही पनि ठिक छ हजुरहरूले जहाँसम्म यो कुरालाई राम्रोसँग बुझ्नु भएको छ भन्ने म एकदमै आकाङ्क्षी छु बुझ्नु भएको छैन भने पनि अझै इच्छा आकाङ्क्षा प्रकट गर्नुहुन अनुरोध गर्छु कसैले नोट गर्नुभएको छ भने राम्रोसँग भाषा बुझिने गरी सबैले बुझ्ने गरी नोट गरेर अरूलाई पनि सिकाउने प्रयास गर्नुभयो भने आफूले झन् छिटो सिकिन्छ है